हेलो नमस्ते नमस्ते म कृष्ण। आज पनि म तपाईँहरू माझमा पुनः उपस्थित भएको छु इजिपीबाट हाउ टु बिट भनेको मतलब कसरी बिट गर्न सकिन्छ, बिट गर्ने तरिका लिएर उपस्थित भएको छु, त्यो पनि अझ जेबीमा। धेरैजना साथीहरूले फोनबाट भन्नुभयो जेबीमा बिट गर्न आएन, जेबीमा बिट गर्न आएन भन्नुभएको छ। त्यसले गर्दा मैले एउटै कम्प्युटरमा दुईवटा ब्राउजर खोलेर तपाईँलाई प्र्याक्टिस गर्दैछु। सबैभन्दा पहिला त तपाईँले नर्मली रूपमा आफ्नो लगइन प्यानलमा लगइन गर्नुहोस्। तपाईँलाई मैले दुईवटा लगइन गरेर देखाउँछु। एउटा मैले मोजुला फायरफक्समा खोलेको छु भने एउटा गुगल क्रोममा खोलेको छु। यिनीहरू दुईटैमा छुट्टा छुट्टै आइडी लगइन गर्दैछु। मैले यसबाट फायरफक्सबाट केडी कन्स्ट्रक्सन को लगइन गरेँ भने यसबाट चाहिँ क्यान कास्कीको साइटबाट लगइन गरेको छु मैले। यस तपाईँहरूलाई चाहिँ लगइन गरेपछि अब सुरु गरिहालौँ। सपोज मानौँ यो मध्येमा कुनै एउटा ठेक्का भयो। यो प्र्याक्टिकलको लागि गर्ने सिटबाट तपाईँलाई देखाइरहेको छु। यो चाहिँ ओरिजिनल र प्र्याक्टिकल सेम नै छन्, तर प्र्याक्टिकलमा जति जति गरिने हुन्छ ओरिजिनलमा चाहिँ सकेसम्म मिस्टेक नहोस् भनेर हो। यो एउटा ठेक्का हेरिहालौँ। यो 28 दिन बाँकी रहेछ। यो ठेक्का मैले बिट गरेँ। डु यु वान्ट टु सबमिट रेस्पोन्स अन दिस बिट भनेको छ, यस गरेँ। सिङ्गल हुने साथीहरूले चाहिँ यसैलाई फलोअप गर्नु होला। र यदि जेबीमा हो भने, सिङ्गल हो भने यसलाई नो गरेर सेभ एन्ड नेक्स्ट गर्नुहोस्। यदि जेबीको हकमा जेबीमा छ भने तपाईँले चाहिँ यसबाट गर्नुहोस्। जेबी भनेपछि जोइन्ट भेन्चरको नाम आउँछ। तपाईँले यहाँ एकदम ध्यान दिनुपर्ने कुराहरू, यो मैले चाहिँ कुन फर्मबाट गरिरहेको छु भन्नुहुन्छ भने यो क्यान कास्की कन्स्ट्रक्सन, यहाँ नाम लेखेको छ क्यान कास्की कन्स्ट्रक्सन प्लस अर्को जेबी गर्दैछु भने मैले तपाईँले अर्को खोलेँ। यो केडी कन्स्ट्रक्सन हो। यसको बिडी नम्बर चाहिन्छ। बिडी नम्बर के भनेर तपाईँलाई थाहा नभएको पनि हुनसक्छ। तपाईँलाई म देखाउँछु। यो नेटबाटै चलिरहेको छ, खुल्दैछ। यहाँ लेख्दै गरौँ CANKASKI क्यान कास्की स्ल्यास KDCONSTRUCTION जेबी। यो जतिवटा जेबी छ त्यतिवटा जेबीको नाम लेख्नु होला है। यो चाहिँ हामीले नर्मल रूपमा जे प्रयोग गरिन्छ त्यो त्यही नै गर्ने हो। र त्यस्तै एड जोइन्ट भेन्चर पार्टनर भनिसकेर यसले के माग्छ, जोइन्ट भेन्चर जो हो। जस्तै यो क्यान कास्कीले कोसित माग्ने जेबी, मैले केडी कन्स्ट्रक्सन भनेपछि केडी कन्स्ट्रक्सनको बिडी नम्बर चाहियो। अर्गनाइजेसनको बिडी नम्बर हेरियो हुन्छ है। यो तपाईँले अर्को ब्राउजरबाट खोलेर हुन्छ। केडी कन्स्ट्रक्सनको बिडी नम्बर यो छ, तपाईँलाई यो देखाउँछु। यसलाई मैले कपी गरेँ सजिलोको लागि तपाईँलाई। यसलाई यहाँ लगेर पेस्ट गरेँ। पेस्ट गरेर यसलाई एड गरेपछि यसले केडी कन्स्ट्रक्सनले अटोमेटिकली जेनेरेट गर्यो। र यसले जेबी एग्रिमेन्ट, जुन हामी दुईटाको बिचको जेबी एग्रिमेन्ट छ नि, त्यो पनि अपलोड गर भने हुन्छ। मैले जेबी एग्रिमेन्ट यहीँ बनाएको चाहिँ छैन, कुनै एउटा चिज राख्ने। तपाईँले यो नसोच्नु यसले बिट फर्म जेबी गरेर नभन्नु। यो चाहिँ जेबी एग्रिमेन्ट सम्झिनु। नाम तपाईँलाई दिन, तपाईँलाई सजिलोको लागि मात्रै, एउटा अगाडि बढ्नको प्रोसेसको लागि मैले एउटा कुनै पिडिएफ फाइल तानेँ, यसरी अपलोड गरेँ। यसरी अपलोड डन भयो। यो यसपछि हामी 7 नेक्स्टमा जान सक्छौँ। अर्को छ भने अर्को यहीँबाट एड गर्न सक्नुहुन्छ है तपाईँहरूले। 7 नेक्स्टमा गयौँ र यो नसोच्नु यति गर्दैमा यो फर्मले जेबी पायो भन्ने नबुझ्नु होला। किनभने यसले केडी कन्स्ट्रक्सनलाई जेबी रिक्वेस्ट पठाइसक्यो। केडी कन्स्ट्रक्सनको इमेल, आधिकारिक इमेल भने यहाँ तपाईँले पर्सनल, केडी कन्स्ट्रक्सनको पर्सनल आधिकारिक मेल यो दुईवटा छ। यहाँ कुनबाट योबाट खुलेको भएपछि मानौँ न यो केडी कन्स्ट्रक्सन यो मेलमा जान्छ, अथवा यो दुईटै मेलमा जान सक्छ। तपाईँलाई म यहाँ जिमेल पनि खोलेर देखाउँछु। यो केडी कन्स्ट्रक्सनले एप्रुभ नगरुन्जेल यो क्यान कास्कीले कुनै पनि डकुमेन्ट अगाडि बढाउन सक्दैन। डकुमेन्ट चाहिँ बढाउन सक्छ कि, तर यसले ठेक्का बिट गर्न सक्दैन। अहिले यहाँ के भनिसकेको छ, लेटर अफ टेक्निकल बिट मागेको छ यसले। टेक्निकल बिट एउटा मैले कुनै तानेँ, अन्यथा नहुने यसलाई मैले सबै एउटै पिडिएफ मात्रै फाइल अपलोड गर्छु। यो तपाईँहरूलाई सिकाउनको लागि मात्रै हो। तपाईँले चाहिँ आफ्नो टेक्निकल बिट मा जे छ त्यो चाहिँ अपलोड गर्नु। त्यस्तै गरेर यहाँ तलपट्टि भनेको छ लेटर अफ प्राइज बिट भनेको छ,
प्राइज बिड जुन प्रायःजसो बिड फर्ममै बिडिङ डकुमेन्टमै हुन्छ यो चाहिँ, यो पनि अपलोड भयो। त्यस्तै गरेर लेटर अफ प्राइज बिड भनेको छ यसले, यसलाई पनि मैले यही नै अपलोड गरेँ। टेक्निकल बिड यो चाहिँ बिड फर्म हो, यो चाहिँ तपाईँको प्राइज बिड भयो। यसलाई सेभ एन्ड नेक्स्ट गरेँ। मैले उतापट्टि एप्रुभ गरेको छैन है, तपाईँले याद गरिराख्नु होला। केडी कन्स्ट्रक्सनमा जुन मेल पठाउँछ त्यो मेल चाहिँ एप्रुभ गरिसकेको छैन। एप्रुभ नगरिन्जेलसम्मलाई तपाईँले यो देखाउने हो। जस्तो तपाईँले यहाँ सिमिलर वर्क्स जान्न सक्नुहुन्छ, यसले सिमिलर वर्क्समा आएको छ। अब तपाईँको यसरी सर्च गर्न सक्नुहुन्छ। यो सर्च हानिसकेपछि यहाँ यसले बकाइदा देखाउँछ कि केडी कन्स्ट्रक्सनको पनि देखाउँछ र क्यानकासको दुईटैको देखाउँछ तपाईँलाई सेम नै। तर अब यो के भनेको छ यसलाई सिमिलर एक्सपिरियन्स भनेको छ, कुन कुनको चाहिने हो, केडी कन्स्ट्रक्सनको चाहिने कि सेम नेचर जुनको पुग्छ त्यो एड गर्नुहोस्। यो तीनटा छ भने कुनै तीनटा मध्येबाट कुनै तीनटा चुज गर्नुहोस् अथवा एउटा चुज गर्नुहोस्। तपाईँलाई जुन आवश्यक छ त्यसलाई चुज गर्नुहोस्, चुज गरेर एड गर्नुहोस्। मैले दुईटा ताने, यसले दुईटै देखायो, यहाँबाट हेर्न पनि सकिन्छ। यसले एनी कि एक्सपिरियन्स भनेको छ, त्यस्तो एक्सपिरियन्सको लेटर पनि मागेको हकमा। यसलाई पनि सेम प्रोसेस हो। यहाँ जानुहोस्, डाइरेक्ट सर्च गर्नुहोस्, कुनै नाम लेख्नु पर्दैन। यहाँ दुईटैमा भएको चिज यसले यहाँ पनि देखाउँछ, सेम कन्डिसन आउँछ। ल्याउनुहोस्, यसलाई देखाएको छ। यसपछि यहाँ अरू केही मागेको छैन, नमागेको भएपछि परेन। सेभ एन्ड नेक्स्ट गर्नुहोस्। सेभ एन्ड नेक्स्ट गरिसकेपछि यहाँ टर्नओभर देखाउन विविध कुराहरू हुन्छन् होइन। अब यहाँ ब्यालेन्स सिट मागेको छ, एड ब्यालेन्स सिट भनेर लेख्यो। तपाईँले यसरी सिलेक्ट गर्नुहोस्, कुन कुन वर्षको चाहिएको, कसको कसको चाहिएको टर्नओभर बढाउनलाई। म्याम बेस्ट 3 इयर्स भने लास्ट 10 इयर्सको बेस्ट 3 इयर्स भने हुन्छ। टर्नओभर जुन जुनले पुग्छ त्यहीतिर हाल्नुहोस्। मैले यो चाहिँ केडी कन्स्ट्रक्सनको एउटा हालेर यो यसको दुईटा हालेँ। मेन फर्म यो भयो मानौँ, क्यानकासको यो मेन फर्म, यो सब फर्म भयो। यसलाई मैले मिलाउन मात्रै एसाइन गरेँ, तपाईँलाई बुझाउनको लागि मात्रै। यो दुईटैको फर्म फुल्ली रूपमा आफ्नो डाटा फिलअप गर्नु भनेको अघिल्लो भिडियो तपाईँले हेर्नुहोस्। अघिल्लो भिडियोमा प्रोफाइल म्यानेजमेन्ट गर्न सिकाएको छु मैले। र प्रोफाइल म्यानेजमेन्ट गरिसकेपछि अब आफ्नो फर्म त समस्याको कुरो पनि भएन। जस्तै ब्यालेन्स सिट भयो। अब इन्कम स्टेटमेन्ट पनि तपाईँको यसरी चुज गर्नुहोस्। अब यो फेरि गलत नगर्नु है, एउटाको उसको चाहिँ नगर्नु। मैले यो दुईटा र यो गरेको थिएँ। ब्यालेन्स सिट जुनको जानुहुन्छ इन्कम स्टेटमेन्ट पनि त्यसैको तान्नु होला है। यो चाहिँ फेरि किन गलत चाहिँ गर्दै गर्दा भोलि अफिसले डकुमेन्ट यो पुगेन त्यो पुगेन भन्ने किन पार्ने। टर्नओभरको कुरा आयो, टर्नओभरको कुरा चाहिँ कुन कुन तान्ने हो। क्यानकासको यसको पनि यो पुग्छ भने यसको पनि टर्नओभर त तपाईँलाई थाहा छ, धेरैलाई थाहा होला। नभए तपाईँलाई थाहा छैन भने मलाई मेल गर्नुहोस्, म टर्नओभरको बारेमा पनि कन्सेप्टहरू बनाएर म मेल गरिदिन्छु। अथवा कुनै भिडियो, धेरैजना साथीहरूको रिक्वेस्ट नै भयो भने म भिडियो बनाइदिउँला त्यो बारेमा। मैले चाहिँ टर्नओभर चाहिँ यसरी क्यालकुलेसन गरेँ। यो चाहिँ तपाईँको प्रोफाइल म्यानेजमेन्टबाट आयो। टर्नओभर क्यालकुलेसन गर्ने तरिका तपाईँलाई थाहा छ। चुज गर्नुहोस् कुन कुन जोड्दा तपाईँको टर्नओभर पुग्छ। जस्तै यो 3 इयर्सको जोड्दा टर्नओभर पुग्छ भने 3 इयर्स चाहिँ सिलेक्ट गर्नुहोस्। केडी कन्स्ट्रक्सन कति एउटा उसले एउटा मात्रै हालेको भएर एउटा मात्रै देखियो। यसलाई तपाईँलाई सिक्नको मात्रै। यदि उसकोमा 10वटा आफ्नो प्रोफाइलमा 10वटा अपलोड गरेको छ भने अब जब 10वटा इन्ट्री गरेको छ भने 10वटै देखाउँछ। यहाँ जति छ त्यति देखाउँछ है। यसले हेर्नुहोस्, एभरेज टर्नओभर यसले अटोमेटिकली क्यालकुलेट गरेर तपाईँको यो सबैबाट तपाईँहरूको टर्नओभर यति हो भने यसले निकाल्यो। हेर्नुहोस् है, 100, 1000, 10 लाख, 10 लाख, करोड, 2 करोड देखाइदियो। यो डिभाइड बाई 3 गर्यो, जोड गर्यो, डिभाइड बाई 3 गर्यो। यसले सम्भवतः त्यसरी नै गर्यो। त्यस्तै गरेर अर्गनाइजेसन नेम एमाउन्ट, यो चाहिँ क्रेडिट लाइन हो है। 1000, 100, 10 लाख, 10 लाख, करोड। मैले चाहिँ क्रेडिट लाइन कतिको मागेको छ डिक्लियरली हेरिनँ, मानौँ जति मागेको छ त्यति नै हाल्नुहोस् है। त्यहाँ कति मिलियन भनेको छ, 1000, 100, 10 लाख, 10 लाख, करोड। अब तपाईँले यो जेबीको क्रेडिट लाइन छुट्टा छुट्टै अपलोड गर्नु मिल्दैन। त्यसले गर्दा तपाईँले त्यो दुईटैको क्रेडिट लाइन एउटैमा पिडिएफमा बनाउनुहोस्। पिडिएफ बनाउन आउँछ होला तपाईँहरूलाई। दुईटैको एउटैमा एट्याच गर्नुहोस् अनि अपलोड गरिदिनुहोस्। त्यसैमा आउँछ, अटोमेटिकली आउँछ। अनि यसरी अपलोड गरिदिनुहोस्। क्रेडिट लाइन पनि तपाईँको यहाँ पुग्छ। यो पनि डन भयो। त्यसै गरी तपाईँको अरू फाइनेन्सियल सोर्सहरू केही छ भने त्यसमा एड गर्नुहोस्, नभए त सकिहाल्यो होइन। यो पनि जेबीको है। फेरि 3टासँग जेबी, अब नेपाल सरकारले 3टासँग मान्यता दिएको छ, 3टासँग जेबी गर्न पाउँछ। सेभ एन्ड नेक्स्ट, ओके।
रेटको कुरा भयो, रेट तपाईँले हाल्न सक्नुहुन्छ। रेट चाहिँ मैले यो तपाईँलाई सिकाउनको लागि मात्रै कुनै बियोगी पढेर हालेको छैन, मैले हच्चको भरमा हालिरहेको छु। तपाईँले यो अन्यथा नलिकन बुझिदिनु होला, तपाईँलाई सहजताको लागि हो। अनि धेरैजना साथीहरूले चाहिँ यो इम्पोर्ट र एक्सपोर्ट भने के हो पनि भन्नुभएको छ। यो कहिले के हुन्छ भने सानोतिनो सानोतिनो बियोगी यो थोरै लाइन भएकोलाई त यहीँ हान्दा पनि एकदम सजिलो हुन्छ। यदि धेरै बियोगी छ, धेरै पानाको बियोगी छ भने यहीँ हान्दै गर्दा यो सेसन घरिघरि लग आउट हुन्छ आफै अटोमेटिकली। त्यसले गर्दा तपाईँहरूले चाहिँ पहिला एक्सपोर्ट गर्नुहोस्। यही फाइल तपाईँको एक्सपोर्ट गरेर बस्छ, एक्सलमा गएर बस्छ। मैले यहाँ क्लिक हाने, एक्सपोर्टमा गएर बस्छ, यसरी एक्सपोर्टमा बस्छ। यसलाई मैले यहाँ डाइरेक्ट ओपन गरेँ है, अन्यथा नलिनु होला। यही फाइल हो, त्यहाँ गएर बस्ने, खुल्यो भने हेर्नुहोस् त्यहाँ जे छ यो त्यही हुने हो। यसलाई केही चेन्ज गर्नु पर्दैन। यसको खालि यसको पनि यहाँ रेट हान्ने ठाउँ भन्दा केही अप्सन दिएको छैन। यो तपाईँले यहाँ हान्न सक्नुहुन्छ, यहाँ मात्रै रेट हाल्नुहोस् अनि यसलाई यत्तिकै सेभ गर्नुहोस्। अरू कहीँ तपाईँले कहीँ चाहेर पनि केही गर्नु मिल्दैन यो, यत्तिकै सेभ गर्नुहोस्। यो जहाँ लगाएर सेभ गर्नुहुन्छ नि त्यो सेभ गरिसकेपछि यसलाई मैले नो गरेँ। सेभ गरिसकेपछि अनि पछि तान्नलाई यो ब्राउजरबाट गएर क्लिक गर्नुहोस्। जुन फाइल चुज गर्नुभएको छ तपाईँले त्यो एक्सलको फाइल, यसको फाइल जुन हो त्यसलाई यहाँ सिलेक्ट गरेर यसले इम्पोर्ट गर्नुहोस्। इम्पोर्ट गरेपछि यो यस्तै हुन्छ, यहाँ यही फर्मेटमा आएर यसरी नै बस्छ। त्यसपछि तपाईँले सेभ एन्ड नेक्स्ट गर्नुहोस्। यत्तिकै डाइरेक्ट यहाँ राख्दा पनि हुन्छ है। फेरि तपाईँलाई सजिलै। अब यो धेरैजना एकदमै कन्फ्युजनमा परेको, यो बिट सेक्युरिटी बिट फर्म कसरी हाल्ने सर, यो समस्या आयो भनिदिनु पऱ्यो भनिराख्नु भएको छ। हेर्नुहोस् तपाईँलाई एकदम सजिलो मेथड के दिन्छु भने यसो गर्नुहोस्, यो नम्बरलाई कपी गर्नुहोस्। यो इन्भिटेसन नम्बर भनेको छ होइन, यसलाई कपी गर्नुहोस्। बिट एन्ड सेक्युरिटी दुइटै तिर्नु पऱ्यो, नत्र यो त खुल्दैन। यहाँ जानुहोस्, यहाँ गइसकेपछि प्रोसेसमा जानुहोस्। प्रोसेसमा जानुभयो, प्रोसेसमा गएपछि त्यहाँ फेरि यहाँ कुन चाहिँ ठेक्का खोज्नु त गाह्रो हुन्छ, छोडिदिनुहोस्। यसलाई यहाँ कपी पेस्ट गर्नुहोस्, सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यसरी देखाउँछ। यसरी देखाइसकेपछि यही ठेक्का भने त हामीलाई कन्फर्म भयो। सजिलोको लागि यही हो। तपाईँहरूले उतापट्टि खोज्न सिरियली खोज्न सक्नुहुन्छ, त्यो झन्झट छ। त्यसले गर्दा तपाईँलाई सजिलै मेथडमै दिउँ मैले भनेर सजिलो मेथड नै सिकाइरहेको छु। खुल्यो, खुलिसकेपछि के तिर्ने हामीले बिट फी भाउचर इन्ट्री गर्नु पऱ्यो पहिला, अथवा बिट सेक्युरिटी पहिला भाउचर इन्ट्री गरौँ। भाउचर इन्ट्री गरेपछि यसले चाहिँ अटोमेटिकली यहाँ चुज गर्यो भनेको ब्याङ्क कुन ब्याङ्क हो। त्यहाँ अब प्रायः जसो नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, एनआरबी जुनसुकै हुन्छ त्यो ब्याङ्क चुज गर्यो। ब्रान्च कहाँ भर्नुभयो त्यो भाउचर चुज गर्नुहोस्। एमाउन्ट यसले अटोमेटिकली निकाल्छ, सिस्टमले दिन्छ। यसले चाहिँ बिट फी यहाँ ग्यारेन्टी डकुमेन्ट लेखेको छ, यो भनेको भाउचर डकुमेन्ट हो। ओरिजिनलमा भाउचर डकुमेन्ट लेखेको छ, यही नै हो फर्मेट चाहिँ। र यो भाउचर चाहिँ कुन चाहिँ हो, भाउचरै तान्नुहोस्। र भाउचरमा लेखिएको नम्बर हुन्छ। कुनै कुनै ब्याङ्कहरूमा चाहिँ भाउचरमा नम्बर पनि नहुँदो रहेछ। नम्बर छैन भने कुनै जेपिटी नम्बर राखिदिनुहोस्, भनेको मतलब कुनै अङ्क डिजिटमा अङ्क राखिदिनुहोस्। नत्र भने भाउचरमा जुन नम्बर छ नि, सिरियल नम्बर जुन छ त्यो नम्बर चाहिँ यहाँ इन्ट्री गर्नुहोस्। इन्ट्री गरिसकेपछि यसरी सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि यो अपलोड हुन्छ, फाइलिङ अपलोड हुन्छ। सक्सेसफुल्ली भयो। अब तपाईँ यहाँबाट फेरि यहीँ जानुहोस्, ब्याक जानुहोस्। एकै ठाउँमा यसरी गएर फेरि इन्ट्री हुँदैन त्यो। यहाँ गइसकेपछि यहाँ जानुहोस्, छिटो प्रोसेस गर्नलाई है तपाईँलाई। अन्यथाले नि बिट एन्ड सेक्युरिटीमा जानुहोस्, एउटा त तिरेर आयो। त्यसरी नै यहीँ पुगिसकेपछि फेरि यहीँ जानुहोस्, यहाँ गएर प्रोसेसमा जानुहोस्। प्रोसेसमा जानुहोस्। अब यहाँ कुन चाहिँ हो खोजिराख्न झन्झट गर्नुभन्दा अघि हामीले कपी गरेको थियौँ त्यसलाई पेस्ट गरौँ, पेस्ट गरेर सर्च गरौँ। अघि त्यही मेथड हो। यसलाई यहीँ एक्सनमै क्लिक गरौँ। आइसक्यो, आइसकेपछि बिट फी त हामीले तिरिसक्यो। अब ब्याङ्क ग्यारेन्टीको कुरा आयो, ब्याङ्क ग्यारेन्टी राख्नु। अब ब्याङ्क कुनै एबिसी मान्नुहोस्, एबिसी ब्याङ्क नै भयो। एबिसी ब्याङ्क भइसकेपछि यसको ब्रान्च रहन्छ है, यसको ब्रान्च होला कतै
यो ब्याङ्क तपाईँको कुन ब्याङ्कको ग्यारेन्टी हो त्यही ब्याङ्कको नाम चुज गर्नुहोस्। चुज गरिसकेपछि यदि तपाईँले बनाएको शाखा कार्यालयको नाम रहेछ भने त्यो शाखा चुज गर्नुहोस्। यदि रहन्छ भने मेन ब्रान्च भनेर पक्कै कि हेड अफिस प्रत्येक चाहिँ हेड अफिस चाहिँ पिपिएमसित एट्याच भइसकेका छन्। हेड अफिस चाहिँ कन्फर्म नै हुन्छ। यदि तपाईँको शाखा ब्रान्च रहन्छ भने अरू ब्रान्च चुज नगर्नुहोस्। यदि तपाईँले पोखराको एनसिसी ब्याङ्कबाट बनाउनु भयो भने यहाँ एनसिसीका दुईवटा देखाउँछ, एउटा मेन अफिस भनेर देखाउँछ, हेड अफिसलाई देखाउँछ, एउटा बैतडी ब्रान्च देखाउँछ। त्यो भन्दैमा यहाँ पोखराको रहन्छ भने म बैतडी चुज गर्छु, नगर्नुहोस्। यदि तपाईँको लोकल छैन भने जुन ब्याङ्कको त्यो बनाउनु त्यो छैन भने डाइरेक्ट हेड अफिस नै चुज गर्नुहोस्। सेक्युरिटी एमाउन्ट यो भइहाल्यो। यदि काउन्टर छ भने काउन्टरमा यस गर्नुहोस्, छैन भने छैन, सकिहाल्यो। ब्राउजर गएकोमा अब मैले तपाईँलाई त्यही नै गरेँ। अनि यो ब्याङ्क ट्रान्जेक्सन आइडी भनेर यहाँ कम्पलसरी दिएको छ है, यो रातो टिक लगाएको भनेको चाहिँ कम्पलसरी भने। त्यसमा चाहिँ बिटबन्डको हकमा प्रायः सब ब्याङ्कमा बिबी नम्बर सहित लेखेको हुन्छ है, बिबी नम्बर सहित कुनै अङ्क लेखेको हुन्छ। बिटबन्ड नम्बर हान्नुहोस् र कुनैमा सिरियल नम्बर पनि हुन्छ। सिरियल नम्बर भनेको सिरियल नम्बर हान्नुहोस्। यो चाहिँ कम्पलसरी छैन, नहाल्दा पनि हुन्छ, तर यो चाहिँ कम्पलसरी छ। यदि यो नबुझ्नुहोस् कि जुनसुकै ब्याङ्कमा होस् बिटबन्ड नम्बर चाहिँ जारी गरेको हुन्छ। त्यो बिटबन्ड नम्बर चाहिँ जारी गर्नुहोस् ताकि एकअर्कालाई नजुझोस् भनेर पनि ब्याङ्कले आफ्नो सिस्टम प्रयोग गर्ला होला। यो चाहिँ आजैबाट लागू गरेँ मैले। यो आफ्नो तपाईँको ब्याङ्क ग्यारेन्टी कहिलेबाट लागू भएर कहिले एक्सपायर हुन्छ भनेको छ यसले। यसलाई मैले एकैचोटि खोज्न झन्झटले गर्दा एकैचोटि 1 वर्षको राखिदिएँ, यसलाई सबमिट गरिदिएँ। बुझ्नु भएको छ नि तपाईँहरूले यहाँसम्म? नबुझेको खण्डमा तपाईँहरूले मलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर पनि छोडेको छु, नम्बरमा मलाई अफिस टाइममा कल पनि गर्नु होला। म तपाईँलाई भ्याएर पेसम्म रेस्पोन्स गरेर तपाईँलाई फलोअप पनि गर्नेछु। सक्सेसफुली भयो। अब हामी ब्याक गरौँ। यो त अलिक झन्झटिलो लाग्न सक्छ तर यो सिस्टम एकदमै ठिक बनाएको छ। हाम्रो यो प्रोसेसमै छ, त्यसले गर्दा यहाँ देखाउँछ। हेरौँ अब हामी कहाँ पुग्यौँ? फिज एन्ड सेक्युरिटी। यहाँ यो सकिसक्यो, लोडिङ भयो। अब यहाँ अरू डिटेल्सहरू यसले डोजर मागेको रहेछ।